उसलाई पनि सेफ्टी हुन्छ क्या, दिदी हो कि बहिनी आउँदैछ, एक्लै छ क्या बिचरा। यहाँ सुन्नु न, यहाँ अगाडि चाहिँ मान्छे मातेको छ अरे क्या, दुई तिनजना, अनि दग दिइदिन्छ भनेर सँगै जानु भनेको क्या। खास भन्नुपर्दा चाहिँ माउन्टेन बाइकिङ गर्ने बाटो यस्तै हुन्छ होइन, ठिक छ त्यस्तैमा सही सही। विन्डसिटर पनि लगाएको छैन, पानीले ए हावाले पुरै चिसो गाडिने हो कि छातीबाट, दामी छ है। सो हेलो एभ्री वान, वेलकम ब्याक टु माई न्यू ब्लग। आजको ब्लग चाहिँ नाम्चीबाटै सुरु हुँदैछ। म चाहिँ तिन दिन भयो ब्लग नबनाएको, किनभने हल्का अलिक सन्चो पनि भएन, अस्ति लडेकोले गर्दा हल्का बल्झियो, अनि प्लस पोइन्ट भनेको अर्को चाहिँ पानी पर्दैको छ। अहिले चाहिँ बल्ल खुलो, त्यही 2 बजिरहेछ होइन अहिले। सोल्टी भर्खर कोठा निक्लेको थियो, 2-3 दिन भयो क्या म चाहिँ फाल्टै बसिरहेको छु, खोइ आएकै छैन, कल पनि उठाउँदैन। सोल्टी अचेल, सोल्टीलाई के को प्रेसर परिरहेछ मलाई नै थाहा छैन है। सोल्टीले गर्दाखेरि हामी यहाँनिर नाम्चीमा चाहिँ अल्झिरहेको छौँ, उसको कामहरू सल्भ हुने बित्तिकै हामी यहाँबाट निक्लिहाल्छौँ कालिम्पोङ। अनि अर्को भनेको नेपालबाट पनि एकजना साथी आउँदैछ, ऊ पनि एउटा ब्लगरै हो है, ऊ पनि हामीसँग इन्टरनेसनल राइड गर्नको लागि रेडी भएको छ होइन। उसलाई आउनु चाहिँ अबको एक हप्ता ट्याक्राकै लाग्छ। ज्वेल र म चाहिँ अब भोलि कि त पर्सि चाहिँ हामी उता कालिम्पोङ जाने प्लान गर्दैछु मैले है, कालिम्पोङ जाने 15 अगस्त कालिम्पोङमा मनाउने, त्यहाँबाट चाहिँ हाम्रो स्टार्टिङ हुन्छ है राइडको कालिम्पोङबाटै। नेपालको साथी पनि त्यहीँ भेट हुन्छ कालिम्पोङमै। अर्को साथीलाई चाहिँ लानुको मेन रिजन चाहिँ ऊ इन्डियै बसेको हो क्या, धेरै वर्ष बसेको रहेछ क्या सिलगढीभित्र त्यो, अनि त्यही भएर नि उसलाई लानु आँटेको। गाई जस्तै छ चिनी चिलमा मजाले हेरो बस्यो, अहिले भर्खरसम्म पानी परिरहेको छ क्या, अनि भर्खर चाहिँ रोक्यो। अब म चाहिँ सोल्टीलाई एक दुईचोटि कल गर्छु, भएन भने चाहिँ म एक्लै चलिदिन्छु, पहिला नि एक्लै हिँडेको, अहिले नि एक्लै हिँड्दा के छ र। म चाहिँ अस्ति नै एकताल सोल्टीसँग गएको थिएँ माथिको डाँडा, त्यो ठाउँ जान्छु, बजार एरियातिर हामी साइकलै कुदाउँदिनौँ, उफार्ने उडाउने जति म जङ्गलभित्रै डाँडा काँडा गएरै म गर्छु। अब यस्तो हुन्छ क्या मान्छेहरूलाई चाहिँ, जस्तै अब मेरो भिडियो हेर्नुहुन्छ होइन, स्पिड कुदेको देखिन्छ, अरू भिडियोहरू भन्दा मेरो अस्तिदेखि चाहिँ अलिक स्पिड देखिन्छ है, किनभने मैले यसको सेन्सिटिभिटी मिलाएको छ, बिस्तारै हिँड्यो भने स्पिड देखाउँछ क्या। त्यो एउटा कुरा कति स्पिड कुदाएको भन्नुहुन्छ, अनि हामीलाई पनि जानको माया त लाग्छ नि कि नलाग्दैन होइन। सानैबाट खेल्दा खेल्दै हुर्केर यो ठाउँमा आइपुगेको हो, जस्तै अब इक्जाम्पल दिन्छु है त म तपाईँहरूलाई, डक्टरले अब यसो हात हेर्छ छामेर सुई हानिदिन्छ होइन, कहाँ हान्नुपर्ने थाहा पाउँछ नि त, अब त्यही डक्टरलाई साइकल कुदा उडा भन्दाखेरि सक्दैन होइन। अब हामीले फेरि त्यही सुई हामीले हान्नु पऱ्यो भने अरूलाई हामी सकिँदैन नि त होइन, सेम हो क्या। आफ्नो काम आफूलाई इजी लाग्छ, अरू कामहरूलाई इजी लाग्छ क्या। तपाईँहरू ढुक्क हुनुहोस्, नडराउनुहोस् है, कहिलेकाहीँ मिस्टेकले भनेको फाल्टै कुरा हो, तर अलिकति प्रोफेसनल भएपछि चाहिँ नगर्नुपर्ने काम पनि हुन्छ नि, जानी जानी मिस्टेक हुन्छ क्या। म लड्छु भन्ने ठाउँमा पनि जबरजस्ती गएर चाहिँ लडिन्छ क्या, अलिकति प्रोफेसनल भएपछि त्यसमै मिस्टेक हुन्छ क्या। मिस्टेक भनेको मिस्टेक नै हुन्छ नि त, घरिघरि मात्र हो नि त त्यो कुरो भनेको। ओह अहिले फेरि हुस्से बाङबुङ आयो, खै छैन, म चाहिँ अब एक दुईचोटि कल गर्छु सोल्टीलाई, अनि निक्लिन्छु एक्लै भए पनि है त। उता मेरो साइकल यहाँ राखिरहेको छु, अनि बोतल हामीलाई हिजो गिफ्ट आएको थियो गाइज है, हाम्रो यहाँ सिक्किमको दाइले गिफ्ट गर्नुभएको थियो, 1000 सब्सक्राइबर नहुँदै पनि हेर्नुभएको रहेछ त्यहाँदेखि भनौँ न, अनि याद गरिरहनु भएको रहेछ हामी इन्टरनेसनल राइड जाँदैछौँ, अनि उसलाई के खाँचो छ त भनेर होइन। अब यो मैले लगाएर गएँ भने, बोकेर गयो भने बिचमा पानी खानु पाइँदैन, पाइयो नि त होइन, म कहिले पानी नबोक्ने मान्छे, अब बोकेर हामीलाई एकदम सजिलो पर्छ। थ्याङ्क यू सो मच हाम्रो दाजुलाई है। सो गाइज म चाहिँ निक्लिसकेँ है, माथि चाहिँ पानी परेको छ कि छैन कस्तो छ यार, बिजोक हुन्छ नत्र, म माथि नै जाँदैछु क्या। यहाँदेखि चाहिँ 4-5 किलोमिटर उकालै उकालो, सलक्क हो यार, एक्लै हुन्छ त्यो सुई कि सुई गइन्छ नि त, भुलिँदैन, तर म छिटो पुगेर आउँछु। ओए केही पनि देखिँदैन यार, म तलदेखि 3-4 किलोमिटर उकालै उकालो आएँ, खुलै खुलै
एकछिन छट्ट खुल्दै गयो, दामी हुन्छ क्या. झर्ना बवाल छ, झर्ना उहिलेहाल्नु न. आज खुट्टा पुरै जाम भयो यार उकालो कुदाएर. गाइस झर्ना झर्ना दामी छ है. उता नको पठाएर माटो भोकाएर भने कि हजुर माटोको गाडी चाहिँ हो हो. ए हुन्छ हुन्छ, यहाँ अगाडि चाहिँ तिन चारजना मातेको छ अरे क्या. उहाँहरूले चाहिँ त्यही भन्नुभएको हो खास, उता नजाऊ उता दग्दिदिन्छ मातिरहेछ भन्नुभयो. के गर्ने होला क्या, दोजारमा पऱ्यो यार. अनि तलबाट एकजना दिदी हो कि बहिनी हो आउँदैछ है, अनि म चाहिँ उहीसँग जानु पऱ्यो क्या. खास म त अब भागि नै हाल्छु केही गरिहालो भने नि, तर उसलाई पनि सेफ्टी हुन्छ क्या. दिदी हो कि बहिनी आउँदैछ, एक्लै छ क्या बिचरा. अनि मलाई भनिहाल्नु भयो दाईहरूले अगाडि अलिकति मातेको छ भनेर, उसलाई सेफ्टी हुन्छ मलाई भन्दा. यहाँ सुन्नु न, यहाँ अगाडि चाहिँ मान्छे मातेको छ अरे क्या दुई तिनजना, अनि दग्दिदिन्छ भनेर सँगै जानु भनेको क्या. यहाँ त्यो गाडीमा जाने दाईहरूले भन्नुभयो क्या, बिस्तारो जोगेर जानु, नजाऊ भरसक त भन्दै हुनुहुन्थ्यो. सँगै जाउँ ल, तपाईँलाई पनि सेफ हुन्छ मलाई पनि सेफ हुन्छ. गाडीवाला चाहिँ त्यहीँनिर छ, दुईजना चाहिँ देखिरहेको छु हो कि होइन अब उनीहरू. म चाहिँ अब यहाँदेखि अराउन्ड 1.5 किलोमिटर जति माथि जानुपर्नेछ यस्तो हुँदै. हेरौँ यत्रो माथि आएको होइन, दुःख गरी अनि फेरि कसरी फर्किनु क्या, अलिकति रिक्स उठाउनै पऱ्यो. युट्युब चलाउनुहुन्छ, मेरो पनि च्यानल छ क्या देखेको हो. डेली हेर्नुहुन्छ कि हुन्न, हेर्नुहुन्छ. मात्नु त मातिरहेको रहेछ कि, चिन्नु परेछ झन् एकजना भए पनि. यता माथि चाहिँ के भन्छ यो माथिको ठाउँलाई, खाली डाँडा. म चाहिँ माथि पुगेर त्यो जङ्गलदेखि तल झर्छ नि डाँडाबाट, थाहा छैन. ज्याक यिनीहरू पो हो क्या हो ग्याङहरू त, रक्सी खाएर बस्ने खुल्यो है अहिले चाहिँ. नाम्ची चाहिँ अलिक देखाएको छैन, कस्तो दामी छ सिन नि. म चाहिँ अब ठ्याक्कै यो डाँडाको अलिकति उतापट्टि पुग्नुपर्ने हो. ल म गएँ ल, बिस्तारै जानु. यहाँबाट त चिल भइहाल्छ नि, उसलाई क्रस भइहाल्यो होइन. सेफ्टी फर्स्ट. केटीहरूलाई अब अलिकति गाह्रै हुन्छ क्या, केटा जस्तो हुँदैन. कसैले अब केही गरिदिइहाल्यो, हातपात गरिहाल्यो भने अब केटी मान्छे भनेको त अब इज्जत हुन्छ नि त. केटा मान्छेको नि हुन्छ, तर केटा र केटीको इज्जत फाल्टै हो नि त होइन. सो अल राइट, म चाहिँ टपमा आइसकेँ है. अब यही साइडलाई भन्छ होला फाली डाँडा, आई डोन्ट नो. अब स्टार्टिङ पोइन्ट चाहिँ यही हो. यो पनि अस्ति सोल्टीले मलाई लिएको थियो, त्यही भएर थाहा पाएको है. ओभरै चिप्लो हुन्छ, बिस्तारो जानुपर्छ होइन. अस्ति नै अलरेडी ओभरै चिप्लो थियो, यस्तो बाटोमा पुरै लेउ लागिदिइरहेको छ क्या. आज फेरि लड्यो भने त कोही उठाउने छैन त होइन, बिस्तारो जानु पऱ्यो नि त. मेरो त गोब्रै झर्दिरहेको रहेछ क्या, फेरि उठाएर लगाएँ. त्यही बाटो जस्तो लाग्छ हो कि होइन. माकडक झन्डै खुल्क्यो चिप्ल्यो यार. ए पानीदेखि चाहिँ मलाई लास्ट डर लाग्छ. अब त्यो गुड्नुपर्छ. चिप्लो अस्तिको जस्तै लड्छ यार, फेरि चिप्लेर. ओए ब्रेक हान्यो भने गयो, सिधै गयो. अगाडि टर्निङ थियो नि गएँ म, केही भएन यार. ओ ज्याक हाउ आर यू, कस्तो चिप्लिदिइरहेछ यार साइकल. खास भन्नुपर्दा चाहिँ माउन्टेन बाइकिङ गर्ने बाटो यस्तै हुन्छ होइन. अनि अब अस्ति अस्ति सिडीमा कुदाउनुको कारण चाहिँ अब हामीलाई
अलिकति देखाउनु थियो हैन मान्छेले नि थाहा हुन्छ नि त कस्तो हुँदो रहेछ साइकल यस्तो पनि कुद्दो रहेछ भन्ने हो नि त त्यही भएर मात्रै हो हामीले अस्ति सिडी सिडी कुदाएको नत्र खास भन्नुपर्दा चाहिँ साइक्लिङ यस्तोमा मजा आउँछ क्या साइकललाई त्यस्तो असर पनि पर्दैन होइन तर चिप्लो चाहिँ छ हामीलाई असर पर्छ यहाँ कुरै साइकल त रोकिने कुरै गर्दैन ज्यादा ढल्कायो भने नि चिप्लिन्छ ठिक छ त्यस्तैमा सही सही कता हो बाटो सिडी बान त्यस्तो फिलै हुँदैन क्या मजा आउँछ यो अब यहाँदेखि तल रोड झर्नुहोस् है मजाको छ बाटो कुना कुना अहिले त फाडिदिएको पनि रहेछ यार तिर्सो तिर्सो बाटोहरू धेरै चिप्लो भएर हो क्या आज कुदाउनै सकेन यस्तो नहेर ब्लाइन्ड नै लड्यो भने त गयो त यहाँबाट चाहिँ उतै चल्दैन सिडीहरू छ बिच बिच लड्यो भने सिधै तल डिल मुनि सायद त्यो पर तारै भिर जाने होला म चाहिँ उता फर्किनुपर्छ ब्याक टु होम मजा आयो यार एक्लै भयो भने सोल्टीले कल गरेको थियो पछिबाट फेरि ऊ चाहिँ भर्खर उठेस ए बाहिर गएको थिएँ सोल्टी फोन छोडेर भन्यो क्या अनि म फेरि माथि पुगिसकेको थिएँ ऊ एक्लै आउनु अल्छी गऱ्यो अनि म आज एक्लै राइडमा पनि भएँ अन्तिममा पनि झर्ना झर्ना पुरै झर्ना लागिरहेछ त एक चक्काले जाउँ न विन्ड सिटर पनि लागेको छैन पानीले ए हावाले पुरै चिसो गाडी नै हो कि छातीबाट हामी चाहिँ भोलि कालिम्पोङ जाँदैछौँ गाई चाहिँ अब भिडियो यता इन्ड गर्नुपर्छ है कि अहिले सिडीमा नकुदाउनुको कारण चाहिँ यहाँनिर टाइट छ नि त अहिले पाइँदैन नगर भनेको काम किन लुकी लुकी भयो नि गर्नु अब हामी छिटै यहाँबाट भोलि जाँदैछौँ कालिम्पोङमा जाने हो दरो कुदाउने हो अब टक्क गइन्छ लुगाहरू प्याक गरिन्छ भोलिको लागि सब सामान रेडी गरिन्छ अनि लागिन्छ केटाहरू चाहिँ दुईजना आउँदैछ अनि हामीसँग इन्टरनेसनल चाहिँ एकजना मात्र जान्छ एकजना नेपाली फर्किन्छ है त्यो चाहिँ नेपालबाट आउँदैछ क्या नेपालबाट यहाँ इन्डियासम्मै आउँछ उनीहरू उनीहरूलाई लगभग एक हप्ता लाग्छ क्या झन्डै झन्डै यहाँ आइपुग्नु जो सुतै पोखरा साइड हो क्या उनीहरूको घर चाहिँ केही छैन उनीहरूलाई वेट गर्ने सो गाइस आजको भिडियो चाहिँ यति नै नयाँ हुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला ल हुन्छ म अब आउँछु नि फेरि घुमेर उता तपाईँकोतिर सिक्किम चाहिँ पुरै घुम्ने हो तर अहिले अब यसपालि त यो दुई ठाउँ मात्र भयो नि त गान्तोक र यहाँ नाम्ची अर्को पालि चाहिँ सिक्किम डल्लै घुम्दैन भनेर प्लानिङ गर्दैछु म फर्स्टमा चाहिँ इन्टरनेसनल राइड गरेर आउँछु है त